यो रहेको छ रसुवाको टिमुरे नजिकैको घट्टे खोला। म यहाँ एकजना दिदीसँग यहाँको जीवनशैलीको बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम के पर्यो? म चाहिँ निडुलमा। हजुर, यो ठाउँको नाम के पर्यो? ठाउँको नाम नेपाली भएर घट्टे खोला, टिपिन भएर भौसारी। अनि यहाँ घरहरू त निकै थोरै रहेछ? थोरै छ, अलिक बिस्तारै हुन्छ होला अहिले धेरै धेरै। यहाँ काठमाडौँको भन्दा पनि जग्गा निकै महँगो छ भन्ने सुन्यो हो? महँगो छ, यहाँ जग्गै थोरै छ। अनि ए घर बनाउनु जग्गा पाउँदैन? पाउँदैन। कसैले बेच्न चाह्यो भने धेरै महँगो पर्छ? महँगो पर्छ, जस्तै हो। कति महँगो पर्छ होला? खोइ आनाको 20 लाख 25 लाख भन्छ। ए त्यति महँगो छ? अनि अनि जग्गै छैन। अनि अलिअलि भएको भाटालो खायो, अलिअलि थोरै आफै चलाउनु पर्यो। के काम गर्नुहुन्छ यहाँले? यहाँले अब भरि होटेल हो। ए होटेल, सबै होटेल हो यहाँ? होटेल हो यहाँ। यहाँ त पुरै पाहाडी पाहाड बाहेक केही पनि रहेनछ, चट्टान बाहेक केही रहेनछ? अब पाहाडी पार मुनि गाउँ पा माथि पार भिर। अनि यहाँ तरकारी कहाँ फल्छ, अन्न कहाँ फल्छ? त्यहाँ आफ्नो आफ्नो अलिअलि भारी छ। ए भारी छ, भारीमा रोप्ने गरेछ। अनि अरू चाहिँ किन्ने गरेछ, त्यही हो। ए नत्र भने त पुरै चट्टान बाहेक केही पनि देखिँदैन यता वारी पारी सबैतिर। यहाँबाट यो तिब्बत कति टाढा पर्छ? यो 1 घन्टा 1.5 घन्टा हो। 1.5 घन्टामा? हजुर। तपाईँहरूले जान दिन्छ बजारतिर? दिन्छ, हामी रसुवा हो, किन दिँदैन? ए रसुवावासीलाई चाहिँ दिन्छ? रसुवावासीले दिन्छ। अरूलाई चाहिँ दिँदैन? अरूले। कति परसम्म जान दिन्छ? माथि केरुङसम्म। केरुङसम्म जान दिन्छ? ए त्यो एक दिनको लागि मात्रै? ए होइन, बस्छ हामी त। ए बस्नु पनि हुन्छ? बस्नु पाउँछ। सामान कतिको सस्तो पर्छ उता? ठिक ठिकै सामान त अब थोरै ल्याउनु मान्छेले ठिक ठिकै, धेरै ल्याउनु मान्छे होलसेल ल्याउँछ, अलिक सस्तो पर्छ होला। तपाईँहरू चाहिँ के के सामान लिएर आउनुहुन्छ? खै हामी घरमा चिया मात्र हो। चिया घरमा चिया अब युज गर्ने मात्र ल्याउँछ। ए घरको लागि चाहिने सामानहरू, यसलाई टिमुरे पनि भन्छ? यसलाई टिमुरे, यो योभन्दा तल टिमुरे, यहाँ घाटे खोला त्यहाँबाट घरी अनिबाट चाहिँ चाइना हुन्छ। ए यो गाउँमा चाहिँ कति मान्छे बस्छन्? छ यो गाउँमा 10-15 दुरी छ। ए जम्मा जम्मा ल हस्, धन्यवाद दिदी। हस् त, बाई।